Audio Jungle. Audio Jungle. आजकल बौद्ध धर्ममा चासो राख्नेहरूको लहरको निकै नै बढिरहेको देख्छौँ। त्यसैले बौद्ध धर्म भनेको के हो? बौद्ध धर्मको सिद्धान्त के हो? बौद्ध धर्मको आचरण के हो? बौद्ध धर्ममा भएको त्रिपिटक, काङ्ग्युर तेङ्ग्युर भनेको के हो? यिनीहरूलाई कसरी चाहिँ हामीले हेर्नुपर्छ, के गर्नुपर्छ? यी सबै कुराहरूलाई जान्नु अति नै महत्त्वपूर्ण र जरुरी छ। त्यसैले आजको यस सन्देशमूलक भिडियो यिनै कुराहरूको बारेमा बनाएको एउटा छोटो मिठो भिडियो हो। नमस्ते अनि हजुरहरू सबैजना कुशल मङ्गल रहनुहुन्छ भन्ने पूर्ण विश्वासको साथ आज लामो समयपछि दलाई लामाज्यूको शुभ सन्देश लिएर आएको छु। पक्कै पनि यस शुभ सन्देशले हजुरहरूको जीवनमा धेरै नै ठुलो फाइदा पुर्याउनेछ। त्यसैले यस भिडियोलाई एकैचोटि हेर्न नसके पनि बिस्तारै बिस्तारै भए पनि हेरिदिनुहोला। र उहाँको शुभ सन्देश चाहिँ के हो भन्दा हामी उहाँकै मुखारबिन्दुबाट दिनुभएको शुभ सन्देशलाई सुनेर बुझ्ने प्रयास गरौँ। अब हामी उहाँको शुभ सन्देशलाई सुरु गरौँ है त। बौद्ध धर्ममा अहिंसाको व्याख्या गर्दा मूलतः करुणाको वर्णन गरिएको हो। त्यो करुणा पनि सानो नभएर अनन्त प्राणीहरूका लागि दुःख हटाउने मनले अभ्यास गर्ने र विशेष रूपले बुद्ध धर्मको सही व्याख्या गर्दा अरूका दुःख सहन गर्न नसक्ने मात्रै नभएर अरूका दुःख हटाउने आँट गर्ने जस्तो प्रकारको प्रशंसा गर्न लायक करुणा नै बुद्ध धर्मको सार हो। यस प्रकार अहिंसाको मूल करुणासँग सम्बन्ध भएर आउँछ। करुणाले युक्त शारीरिक र मौखिक आचरण नै अहिंसाको आचरण हो। लोभ, अविद्या, प्रतिशोध, क्रोध जस्ता शारीरिक मौखिक आचरण हिंसाको आचरण हो। त्यसैले अहिंसाको आचरण भन्ने मूलतः करुणाको भावना गर्ने मुख्य गरेर त्यसैको अभ्यास स्वयंले गर्ने हो। अब करुणाको अभ्यास गर्ने कसरी हो भन्दा प्रतीत समुत्पादको व्याख्याबाट आउँछ। संक्षेपमा जसरी प्रतीत समुत्पाद भनेको कार्यकारणको प्रतीत समुत्पाद वर्णन गर्दा सृष्टिकर्ताको नियम सङ्गत हुँदैन, त्यसै गरी सुख दुःख भोग गर्ने प्राणी प्रत्येक सत्वहरूलाई हेरेमा अपरिवर्तनशील नित्य एक पुरुषको व्याख्या गरे पनि प्रासङ्गिक हुँदैन। प्रतीत समुत्पादको सिद्धान्तद्वारा हेर्दा जे होस्, सृष्टिकर्ताको नियम अपरिवर्तनशील र स्वतन्त्र आत्मा सही रूपमा स्थापित छैन। त्यसैले बुद्ध धर्म भनेको प्रतीत समुत्पादको सिद्धान्त हो। संक्षेपमा भन्नुपर्दा प्रतीत समुत्पादसँग सम्बन्ध भएको स्वभाव बुद्धको धर्म हो। त्यसो भएको हुँदा बुद्ध स्वयंले पनि हेतु प्रत्ययमा निर्भर भई ज्ञान प्राप्त गर्नुभएको हो। हेतु प्रत्ययमा निर्भर नभई सुरुमै बुद्धता प्राप्त भएको वर्णन गरिएको छैन। आदर नगरी भन्ने हो भने भगवान स्वयं पनि हामी जस्तै सामान्य मानिस भएकाले बिस्तारै बिस्तारै उहाँको चित्त परिवर्तन भएर स्वेच्छा मार्गदेखि नै क्रमैसँग चित्तको सबै दोष नाश हुँदै सबै दोष सफा पारिएकोले दर्शन मार्ग वा अनुत्तर सर्वज्ञ स्वयंले प्राप्त गरेको हुँदा प्रहन गर्नुपर्ने र प्राप्त गर्नुपर्ने सबै गुण सम्पन्न भएको पनि भनिएको क्रमैसँग हेतु प्रत्ययमा निर्भर भएकाले नै हो। त्यसैले हामी बुद्ध स्वयं र सबै प्राणी हेतु प्रत्ययको परिवर्तनद्वारा हुने गर्दछ। बाह्य पात्र हेरे पनि हेतु प्रत्ययको परिवर्तनबाट हुने भित्री रस प्राणीको पनि हेतु प्रत्ययद्वारा नै हुने गर्दछ। हेतु प्रत्ययद्वारा हुने भएकोले प्रारम्भ हुनु गाह्रो छ। विशेष अवस्थामा सुरुवात राख्न सकिन्छ, मूल रूपमा सुरुवात राख्न कठिन छ। अब यी सबै प्रतीत समुत्पादद्वारा व्याख्या गर्न सकिन्छ। त्यसैले बुद्ध धर्म प्रतीत समुत्पादको सिद्धान्त हो। प्रतीत समुत्पादको स्वभाव भएको धर्म हो। त्यो हामीले जान्नुपर्छ। बुझ्नुभयो? विशेष गरेर हामी तिब्बतीहरूलाई हेरेमा बौद्ध धर्ममा त विश्वास छ, तर बौद्ध धर्म कस्तो हो भन्दा एकछिन पर्ख है, विचार गरौँला भन्नुपर्ने हुन्छ। बौद्ध धर्म कस्तो हो भन्दा तत्कालै भन्न नसक्ने अवस्था रहेछ। धर्म कस्तो हो भन्दा धर्म धर्म नै हो भनिन्छ। विशेष गरेर हामीले त्रिरत्न छ भनेमा पनि लजाउनु पर्ने छैन। त्रिरत्न कस्तो छ भन्दा फेरि विचार गर्नुपर्ने हुन्छ।
त्रिरत्न कसरी भएको विचार गर्नुपर्छ। त्रिरत्न भनेको प्रतीत समुत्पादको आधारबाट उत्पन्न हुने गर्छन्। प्रतीत समुत्पाद के हो? प्रतीत समुत्पाद हुने तरिका कसरी हो? कुन हेतुद्वारा बुद्धता प्राप्त गरेको हो? कुन हेतुले धर्मरत्न भएको हो? कुन हेतुले सङ्घरत्न भएको? तिनीहरू जान्नुपर्छ। त्यसकारण हामीलाई धर्ममा श्रद्धा भएकाले मात्रै हुँदैन, श्रद्धा भएको धर्मलाई राम्ररी बुझ्नुपर्छ। अब त्यसैले श्रीनाथ नागार्जुनले मूल माध्यमिक करिकामा जसले अनुकम्पा धारण गरी चित्त महाकरुणा महादयालु त्यसको वशले के को लागि चित्तोत्पाद गर्यो। 3 असङ्ख्य कल्प सम्भार सञ्चय गरी अन्तमा सम्यक सम्बुद्ध प्राप्त गरी महाकरुणा मात्रको वशले प्राणीको हित सधैँ विनयजनहरूको हित गर्ने करुणाको वशले कल्पौँ कल्पसम्म महाकरुणामा अभ्यस्त भई त्यसको बलले अन्तमा बुद्धता प्राप्त गरेपछि पनि मूलतः करुणावान भएर बस्छन्। त्यस प्रकारका महाकरुणाको परतन्त्रमा परेको महाकरुणा नै भएकोले सधैँ परकल्याण मात्रै गर्ने उसको धर्मता हो। जस्तो हाम्रो समाजको मानिसलाई हेरेमा साँच्चीकै मन राम्रो भएको सामाजिक भावनाले कार्य गर्ने हो भने सजिलो पनि सपनामै भए पनि अरूको हित गर्ने विचार आइरहने हुन्छ। साँच्चीकै सामाजिक विचार भएको अरूको हित चाहनेलाई कसैले अपेक्षा राखेमा तुरुन्तै सहयोग गर्न जहिले पनि तयार हुन्छ। कल्पौँ कल्पदेखि अरूको हित गर्ने विचार भएकोलाई प्रज्ञाको सहयोग सहित अभ्यस्त भएको, जसलाई अभ्यास पार हुने अवस्थामा परकल्याण गर्नलाई आदर नगरी भनेमा परहित सिद्ध गर्नलाई स्वतन्त्र नहुने केही समयपछि हाम्रो जीवनमै पनि हुने अनुमान गर्न सकिन्छ। त्यसैले जसले अनुकम्पा धारण गरी सबै दृष्टिहरू त्याग गर्नका लागि सद्धर्म देश गर्नुभएको छ भने चाहिँ अरूको हित गर्ने तरिका कसरी हो भन्दा शास्ता भगवानले नित्य स्वयं उत्पन्न पुरुष भई सृष्टिकर्ता भएर लोकमा सुखको सृष्टि गरेर राखे हुन्छ नि भन्दा त्यसो त हुँदैन। लोक भन्ने आफ्नै हेतु प्रत्ययबाट हुने गर्छन्। कुन हेतु प्रत्ययद्वारा दुःख हुने हो त्यो हेतुलाई हटाएर मात्रै दुःख निर्मूल गर्ने बाहेक अरू उपाय छैन रहेछ। त्यसैले दुःख हटाउने जे होस्, दुःख हुने हेतु प्रत्यय हटाउने, सुख हुने हेतु प्रत्यय सिद्ध गर्ने, अन्तमा गएर मन विनम्र भए नभएमा भर पर्छ। जस्तै हाम्रो यस विश्वको धेरै भौतिक विकासको सुविधाहरू हेरे पनि मानिसलाई नराम्रो गर्छु भनेर हेतु प्रत्यय जोडेको होइन। निश्चित रूपले मानिसकै सुविधाको लागि सबै हेतु प्रत्ययहरू बनेको हो होइन त्यो त मलाई थाहा भएन। जे भए पनि मानिसले गर्ने कला अरूकै हितकै लागि भनेर गरेको नभए पनि आफ्नो जीवनयापनको लागि गरेको हो। जस्तै दुकानदारहरूलाई हेरेमा राम्रो कुरा गरेर हाँसेर मुख बाठो गरेर जे भए पनि आफ्नो स्वार्थ सिद्ध गर्नुपर्दो रहेछ नि। त्यसैले विश्वको आर्थिक विकास, तकनिकी विकास ती सबै अरूको हितको लागि गरेको भए लगभग अहिले यस्तो हुने थिएन। त्यसैले अहिले हामीले देखिरहेको अहितको नियतले भएको प्राय होइन, जे होस् फाइदा हुने हिसाबले गरेको प्रष्टै छ। युद्ध, अनिकाल, सङ्क्रमण रोग जस्ता आदिको विचारले हुने गर्दछ। यसरी माथि खोज्दै जाने हो भने विश्वको सबै अमङ्गल अनिच्छ अनिष्ठ स्वेच्छाले गर्ने छैन। जसले पनि राम्रो भएर जाओस् भनेर गर्ने बाहेक नराम्रो भएर जाओस् भनेर गर्ने कोही पनि छैन। भए पनि चाहनै नगरेको दुःख पानीको बहाव जस्तै नसकिने गरी किन आउने गर्छ? नजानेको कारणले हुने गर्छ, भ्रमको कारणले हुन्छ। त्यसैले अब हटाउने दुःख नजानेको कारणले हुने गर्छन्, भ्रमको कारणले हुने गर्छन्। त्यसैले नजानेको कारणले हुने भएकाले दुःख कसरी हटाउने भन्दा अज्ञान हटाएर दुःख हटाउनु पर्छ। जस्तै हामीले यस विश्वमा देख्ने गर्छौँ कि मानव समाज सुखी हुनको लागि वास्तविक ज्ञान चाहिन्छ। वास्तविक ज्ञानको अभावमा हामीले दुःखलाई हटाउन सकिँदैन, हाम्रो समाजको विकास गर्न सकिँदैन। त्यसैले सम्पूर्ण विश्वमा अज्ञानले बिग्रिने भएकाले अज्ञान हटाउनु पर्छ भनी प्रख्यात छ। बुद्ध धर्मले पनि त्यही भन्छ। अज्ञानको कारणले दुःख हुने गर्दछ,
नजानेको कारणले दुःख हुने गर्दछ। त्यसैले अज्ञानलाई हटाउनु पर्छ, दूर गर्नुपर्छ। अब अज्ञान पनि दुई प्रकारका छन्। हेतुआभास कारणले विपरीत सोचले हुने एक प्रकारको अज्ञान हुन्छ भने अर्को मिथ्या दृष्टि। अब अज्ञानबाट फेरि अज्ञान उत्पन्न हुन्छ। नजानेको मनले, नबुझेको मोहले र विपरीत मनले गल्ती हुन्छ। निश्चित रूपले त्यसलाई विश्वास गरेर अज्ञानको कारणले केही त्रुटि भए पनि खासै फरक पर्दैन। अब मनदेखि यस्तो गरे राम्रो होला भनेर हेतुआभासलाई आधार मानेर गलत निश्चय गरे एक प्रकारको दृष्टि आउने भएकाले ठुलो गलत बुझाइ हुन्छ। त्यसैले आचार्य नागार्जुनले यहाँ भनेको जसले अनुकम्पा धारण गरी सबै दृष्टिहरू त्याग गर्नको लागि। दृष्टि भन्नाले नजानेको कारणले दुःख आउने गर्दछ। अज्ञान, मोह र गलत बुझाइको अज्ञान गरी दुई प्रकारका भएकाले मिथ्या दृष्टि हटाउनको लागि बुद्धले धर्मदेशना गरेका हुन्। त्यसैले अब मिथ्या दृष्टि के हो भन्दा विभिन्न प्रकारका धेरै सिद्धान्तहरू भए पनि अन्तमा गएर सत्काय दृष्टि, अन्तग्रह दृष्टि नै मिथ्या दृष्टि हो। यसले नै विकृति ल्याउने गर्छ। मिथ्या दृष्टिको कारणले सुख चाहे पनि आफ्नो सुखको लागि अरू मानिसको सम्पत्ति खोज्ने, लुट्ने, ढाड्ने र छल्ने गर्छ। अब फेरि त्यो आउने पनि अन्तमा गएर म भन्ने आफू एक्लै, त्यसले राग, द्वेष, अरूको अहित गर्ने, प्रतिशोध लिने म भन्ने आउने गर्छ। त्यस प्रकारको म भन्नेलाई सुख पाउनको लागि दुःख आउन नदिने विचारले स्वभावैले राग, द्वेषको भावना आउने गर्छन्। त्यसैले सत्काय दृष्टि जहाँबाट आउने गर्छ त्यस्तै प्रकारले अन्तग्रह दृष्टिको वशमा पर्छन्। विशेष गरेर दृष्टि भन्ने जस्ता सयौं वर्ष, हजारौं वर्ष बस्ने जस्ता विचारले परीक्षण नगरी लगभग हजारौं वर्ष बस्ने विचारले मानिसलाई दुःख दिनेहरू हुँदो रहेछ नि। अब जे भए पनि गलत दृष्टिले हामी नाश भएर जाने गर्छ। त्यसो भएकोले विपरीत दृष्टि हेतुफल र नित्य हेतुबाट हुँदैन, हेतुबाट अहेतुबाट पनि हुँदैन। हेतुफलको पर निर्भर बताउँदा अहेतुबाट हुँदैन। जसरी भए पनि हेतुबाट हुनुपर्छ। हेतु त्यो नित्य हेतुबाट हुँदैन। हेतु आफै परिवर्तन नहुने भएमा परिवर्तन हुने फल हुँदैन। त्यसैले अनित्यको हेतुबाट बुझ्नुपर्छ। अनित्यको हेतु मात्रैले पनि हुँदैन। प्रत्ययको शक्ति भए, फलसँग मिल्ने भई, त्यो समान कार्य भई आफ्नो अनुसरण हुने हेतु प्रत्ययबाट फलको भिन्न भिन्न रूप हुने वास्तविकता हो। त्यसैले अब हेतुफलको मोहले, मिथ्या दृष्टिले हेतुफल नमिले जे होस् चाहना सुखको भए पनि सुखको हेतुबाट विपरीत भई दुःख आउने हेतु लिएमा त्यसको फल सुख हुँदैन, दुःख नै हुन्छ। त्यसैले मिथ्या दृष्टिबाट गडबड भइरहन्छ। अब दृष्टि हटाउने कसरी हो भन्दा फेरि मूल माध्यमिक करेकाको सुरुमै, जसको प्रतीत समुत्पाद सम्बन्धमा निरोध हुँदैन, उत्पन्न हुँदैन। शास्त्र जसले प्रतीत समुत्पादको विषय बताए र प्रतीत समुत्पादको विषयलाई लिएर मिथ्या दृष्टि हटाउने उपाय देखाउनु भएको छ। मिथ्या दृष्टि अब मोहको दृष्टिले मनमा गलत निश्चय गर्ने सिद्धान्त। मिथ्या दृष्टि अज्ञान हटाउने उपाय कसरी गर्नुपर्छ भन्दा जे होस् अब दुःख र सुख भन्ने हेतुफलबाट हुने गर्छन्। हेतु प्रत्यय भन्दा सुख हुने हेतु प्रत्यय जान्नुपर्छ। दुःख हुने हेतु प्रत्यय बुझेर त्यसको आधारमा दुःख नचाहनेले दुःखको हेतु त्याग्नु, सुख चाहनेले सुखको हेतु सिद्ध गर्नु, यसरी परित्याग र ग्रहण गर्नुपर्छ। अब त्यसैले हेतु फलको प्रतीत समुत्पाद जान्नुपर्छ। त्यसैले भगवानले प्रतीत समुत्पादको सिद्धान्त प्रतिपादन गरेर गलत सिद्धान्तहरू हटाउने उपाय देखाउनु भएको छ। अब प्रतीत समुत्पादको सम्बन्धको पहिलो चरण हेतुफलको प्रतीत समुत्पाद बताउनु भएको छ। भगवानको वचन विशेष प्रकारको बुद्धि भएको वचन भएको छ। जे होस् प्रतीत समुत्पादको सिद्धान्त हामीले देख्नेछ, बुझ्नेछन्, छुट्याउन सक्नेछ। एक प्रकारको हेतुफलको सिद्धान्त बताउँदाखेरि एक अर्कामा निर्भर भएको विचार आउने गर्दछ। निर्भर भएको सिद्धान्त थाहा पाउन तुलना गर्नुपर्ने हुन्छ।
तुलना गरेर थाहा पाएपछि स्वतन्त्र नभएको अर्थ बुझ्नेछ। भगवानले धर्म देश नगर्दा तिनै विनयजन चारै सिद्धान्त सबैलाई लागू हुने, सबैलाई सिद्ध हुने प्रतीत समुत्पाद भन्ने हेतुफलको प्रतीत समुत्पाद बताउनु भएको छ। भौ 5 गति 4 आर्य सत्य बताउनु भएको पनि प्रतीत समुत्पाद हेतुफलको प्रतीत समुत्पाद व्याख्या, त्यसको आधारमा सुख दुःखको व्याख्या गर्ने क्रममा 4 आर्य सत्य बताउनु भएको हो। त्यसलाई अलि विस्तृत गरेमा द्वादश प्रतीत समुत्पाद बताउनु भएको छ। अनुलोम र प्रतिलोम प्रतीत समुत्पादद्वारा हेतुफलको सम्बन्ध कसरी हुने भनी बताउनु भएको छ। यसको अर्थ बुझेर मनको अलि विकास भएमा प्रतीत समुत्पादको अर्थ बुझिनेछ। त्यसको माध्यमबाट नाम मात्रको प्रतीत समुत्पादको सानो अर्थ बुझिनेछ। मिथ्या दृष्टिको ठुलो तह पहिले हटाउने हेतुफलको निश्चय भएपछि मिथ्या दृष्टि हट्छ। त्यसपछि अझै सिद्धान्त गम्भीर भएपछि मिथ्या दृष्टि, अन्तग्रह दृष्टि, सत्काय दृष्टि, पहिले ठुलोहरू हट्दै पछि सानो पनि हट्दै जाने, त्यसरी बताउनु भएको छ। त्यसैले बुद्धले प्रतीत समुत्पाद भन्ने साँच्चै त्रिलोकमा विशेष प्रकारको बताउनु भएको छ। त्योभन्दा राम्रो कुरा अरू छैन। वास्तविक ज्ञान प्रतिपादन गर्नको लागि यो भन्दा राम्रो सिद्धान्त छैन। हिजो आजको यस विश्वमा धर्मको कुरा छाडौँ, यस विश्वको आर्थिक अवस्था, वातावरणको अवस्था, मानव समाजको अवस्था, आजको मानवको अवस्था र भविष्यको मानवको अवस्था, जुन सुकैको विषय पनि प्रतीत समुत्पादको आधारमा विचार गरेमा वास्तविक अर्थ जान्नमा धेरै फाइदा हुनेछ। हामीले तत्कालीन अवस्था देख्ने बाहेक त्यसको हेतु प्रत्ययमा निर्भरताको सम्बन्ध व्यवस्था गरी त्यो नदेखे पनि नदेखेको कारणले तत्कालीन सिधै सम्बन्ध भएको अलिकति मात्रै देखेको र त्यसको निर्भरता र प्रतीत समुत्पादद्वारा सिद्ध भएको नदेखेकोले वास्तविकतासँग मिल्ने खालको उपाय दिन सकिँदैन। धेरै जसो गलत बुझिने सङ्कुचित विचार भएकोले कम देखेकोले गलत बुझ्दछ। त्यो केले भएको भन्दा हेतुफलको प्रतीत समुत्पाद नजानेर निर्भरताको सिद्धान्त नबुझेर नसम्झेर हुने गर्दछ। अर्को शब्दमा भन्ने हो भने वास्तविक अवस्था जस्तो भएको जानेर वास्तविक वस्तुसँग मिल्ने अवस्था सिर्जना गरेमा इच्छा गरेको अर्थ सिद्ध हुन्छ। जस्तै मानिसलाई दुःख दिने हो भने पनि प्रतीत समुत्पादको सिद्धान्त अनुसार दुःख दिने गरे हेतुफल शक्तिशाली हुनेछन्। राम्रो गर्नु परे भने पनि वास्तविक अवस्था बुझेर गरेमा वास्तविकसँग मिल्ने भएकाले इच्छा गरे जस्तो फल हुने स्पष्ट छ। त्यसैले बौद्ध धर्ममा मिथ्या दृष्टि भन्नाले नभएकोलाई छ भन्ने मिथ्या दृष्टि र भएकोलाई छैन भन्ने मिथ्या दृष्टि गरी दुई प्रकारको बताइएको छ। त्यो अति नै महत्त्वपूर्ण रहेछ। समारोह मिथ्या भनेको के हो भने वास्तविकतालाई अतिक्रमण गरेर कल्पनाले निर्माण गरेको हो। वास्तविकता होइन, वास्तविकतालाई पार गरेको हो। त्यसलाई समारोह मिथ्या भनिन्छ। त्यसले खत्तम गर्दछ। त्यो खाली आशा हो। जस्तै राम्रो पक्षबाट भन्ने हो भने खाली आशाले केही पनि हुँदैन। वास्तविकता भन्दा माथिबाट हेरे त्यो समारोह मिथ्या हो। त्यो पनि मिथ्या। मिथ्या के हो भन्दा समारोह गरी वास्तविकतासँग नमिल्ने गरी समारोह गरेकोले मिथ्या हो। अववाद मिथ्या भन्नाले वास्तविकतालाई कम गरेर वास्तविकता ठानी ठिक हुँदा हुँदै पनि यति छैन भन्ने अववाद मिथ्या हो। वास्तवमा हुँदा हुँदै पनि छैन भनी अववाद गर्ने हो। वास्तविकतालाई पार गरेको हो। त्यसैले समारोह मिथ्या र अववाद मिथ्या मिथ्या हुन्। मिथ्याले इच्छा पूरा गर्न सकिँदैन। जे होस् शब्दले के भन्छ भन्दा वास्तविक अवस्थासँग नमिल्दा इच्छा सिद्ध हुँदैनन्। धार्मिक कार्य होस् वा राजनैतिक कार्य होस् वा आर्थिक कार्य होस् वा वैज्ञानिक कार्य होस् वा स्वास्थ्यको कार्य होस् वा वातावरणको कार्य होस्, जे भए पनि वास्तविकता बुझेर जान्नु अति महत्त्वपूर्ण हो। त्यसैले तिङसो पिङले पनि वास्तविक सत्य भनी प्रतीत समुत्पादको सिद्धान्त जस्तै बताउँछन्। त्यो सही लागू हुन्छ हुँदैन यो जस्तो गरी बताउँछन्। बुद्धको धर्म वास्तविकसँग मिल्ने हो। वास्तविकता बुझेर नचाहने दुःख के हो, त्यसको हेतु के हो, त्यसको प्रत्यय के हो, त्यो केमा निर्भर हुन्छ, त्यो विषय जानेको आधारमा दुःख हटाउने सबै हेतुहरू
अविपरीत रूपले सिद्ध भएर आउँदा दुःख हटाउन सकिन्छ। साध्या सुख पनि कुन हेतुद्वारा सिद्ध गर्ने, कुन हेतुमा आधारित हुने, यताउता केमा निर्भर हुने, त्यो सबै बुझेर सबै उपायहरू अपनाएमा चाहेको सुख पनि सिद्ध हुन्छ। त्यसैले अब बुद्धको धर्म भन्ने सैद्धान्तिक आधारमा भन्ने हो भने वास्तविक जानेको बुझिन्छ। त्यसैले प्रतीत समुत्पादको सिद्धान्त धेरै नै व्यापक र अति नै महत्त्वपूर्ण भएको छ। त्यसैले कठोर मनको माध्यमबाट दुःख हुने र नरम भएको मनबाट सुख हुने लगभग हामीले दैनिक गर्ने कामबाट बुझ्न सकिनेछ। कुनै दिन आफ्नो मन सुखी हुँदा त्यस अवस्थामा सुखी मन भएको समयमा कुनै एकजना मानिसले आज धेरै नराम्रो गरेछ, गलत भएछ भने पनि हो त धेरै नराम्रो भएछ, ठिकै छ भन्ने विचार आउँछ अघि। कुनै दिन बिहानैदेखि मन सुखी नभएको अवस्थामा आफूलाई मन पर्नेले मुस्कुराउँदै आए पनि यो के भयो भनी असजिलो महसुस गर्ने हुनेछ। त्यसैले मन सुख भएको नभएकोले धेरै फरक पार्दछ। मनमा सुख छ भने गलत अवस्थामा पनि त्यसको प्रतिरोध गर्न सकिन्छ। मन गडबड भएको समयमा वास्तविकतासँग विरोध गर्न धेरै कठिन हुन्छ। मन गडबड भएको बेला यिनै वास्तविकता हो भनी धारण गरे कि त समारोप मिथ्या कि त अववाद मिथ्याको दृष्टिकोणले जुनसुकै उपाय गर्दा नि इच्छा गरेको अर्थ सिद्ध हुँदैन। हिजो आज यस विश्वमा युद्ध, अशान्ति जस्ता धेरै कार्य कि त समारोप मिथ्या कि त अववाद मिथ्या, त्यसको वशले वास्तविकसँग नमिल्ने अवस्था सिर्जना गरेको फलले इच्छा गरेको अर्थको साटो गलत हुने धेरै हामीले देख्ने गर्दछौँ। त्यसैले बुद्धको धर्मले प्रतीत समुत्पादको सिद्धान्त बताउँदा बुद्ध धर्मको आधारमा बताउनु भए पनि व्यवहारमा जुनसुकै कार्यमा लागू गर्न सकिने फाइदा हुने गर्दछ। वास्तविकता जान्नुपर्ने र वास्तविकता प्रतिपादन पनि गर्नुपर्ने हुन्छ। केही बुझ्यो? तपाईहरूले बुझ्नुभयो, ठिक छ, यस्तै हो। बुद्धको धर्म भन्ने सिद्धान्त प्रतीत समुत्पाद र आचरण करुणाको मूलमा परिणत भई अहिंसाको आचरण हो। यस्तोलाई बुद्धको धर्म भनिन्छ। हो, अब यस प्रकारका बुद्धको धर्म कृतज्ञता बुद्धले पहिले 4 आर्य सत्यको धर्म देशना गरे र सामान्य सबै विनयजनको लागि बताएको हो। त्यसपछि महायानको सूत्रहरू माथिल्लो स्तरको शुद्ध विनयजनको लागि बताउनु भएको हो। अब त्यसमा घृतकुट पहाड मुख्य गरी ती स्थानमा प्रज्ञापारमिताको सूत्र देशना गर्नुभएको एक थरी सूत्र छ। त्यसपछि वैशाली वा अनिश्चित स्थानमा देशना गर्नुभएका तथागत गर्भसूत्र र आर्य सन्धि निर्मोचन सूत्र एक थरी गरी 3 प्रकारका धर्मचक्र प्रवर्तन महायानको शास्त्रमा उल्लेख गर्नुभएको छ। अब 3 प्रकारका धर्मचक्र प्रवर्तनको प्रथम धर्मचक्र प्रवर्तनमा हेतु फल प्रतीत समुत्पादको सिद्धान्त मुख्य गरी बताउनु भएको र त्यसैको आधारमा 4 आर्य सत्य अनित्य आदि गरी 16 बताउनु भएको छ। यहाँ 16वटा सत्यहरू बताउनु भएको छ भनेर भन्नुभएको छ। त्योहरू चाहिँ के हो भन्दाखेरि दुःख सत्यमा 4वटा छ। जस्तै दुःख सत्यमा अनित्य, दुःख, शून्य, अनात्मा र समुदाय सत्यमा हेतु, समुदाय, प्रभाव, प्रत्यय अनि र दुःख निरोध सत्यमा निरोध, शान्त, प्रणीत, निसरण, मार्ग सत्यमा मार्ग, न्याय, प्रतिपत्ति, नैरानिक, यसरी 16वटा बताउनु भएको छ। त्यसपछि मध्यको धर्मचक्र प्रवर्तनमा तुलनाको आधारमा प्रतीत समुत्पाद र नाम राख्ने मात्रको आधार कल्पनाले राखेको मात्र केही प्रतीत समुत्पाद बताउनु भएको छ। त्यसरी बताउनु भएको एक प्रकारको धर्मचक्र प्रवर्तन हो। त्यस समयमा आंशिक विषयको अवस्था प्रतिपादन गर्नु भएको हो। तत्पश्चात तथागत गर्भको अवस्थामा विषय ज्ञानद्वारा सूक्ष्म र विस्तृत रूपमा केही बताउनु हुन्छ होला। एक पक्षबाट गुह्य वज्रयानमा जाने तरिका विषय शून्यता, दोस्रो धर्मचक्र प्रवर्तनको समयमा बताउनु भएको विषय शून्यता जस्तो छ। त्यस्तै प्रकारले जानेको आधारमा विषयको तर्फबाट उत्तरोत्तर विकासले भावना गर्ने बताउनु भएको छ। त्यसलाई नेतृत्व गर्ने स्तरको क्रम जस्तो एउटा अन्तिम धर्मचक्र प्रवर्तनको समयमा किरण जस्तो ठुलो किरणको प्रकार बताउनु भएको छ। तथागत गर्भ बताउनु भएको छ। विषय किरणद्वारा लाने तरिका बताउनु भएको छ। यो लगभग तन्त्रको मध्यस्थ जस्तो भने हुने हो।
त्यहाँबाट माथि तन्त्रको शास्त्र बताउनु भएको छ।